आज हामी चाहिँ ट्रिगोनोमेट्रीमा चाहिँ फर्मुलाको डेरिभेसन कसरी गर्ने, ट्रिगोनोमेट्रीमा चाहिँ बेस, परपेन्डिकुलर र हाइपोटेनियस र रिफरेन्स एंगल लगायतका कुराहरू कसरी चिन्ने र त्यो चिनिसकेपछि पाइथागोरस थ्योरमको युज र ट्रिगोनोमेट्रिक रेशियोजहरुको बारेमा चाहिँ जानकारी लिनेछौँ र फर्मुला पनि सँगसँगै डेरिभेसन गर्नेछौँ। र सुरुमा हामी ट्रिगोनोमेट्रीको युज हेरौँ। सुरुमा हामी ट्रिगोनोमेट्री भन्ने बित्तिकै हामी एउटा राइट एंगल ट्रायंगलको कुरा लिन्छौँ, जसमा चाहिँ राइट एंगल ट्रायंगल भन्ने बित्तिकै के बुझ्नु पर्यो त भन्दा कुनै एउटा एंगल चाहिँ 90 डिग्री दिएको हुन्छ, जसलाई यो सिम्बल मार्फत हामी डिनोट गर्छौँ। र यो ट्रायंगलमा चाहिँ यो 90 डिग्री भयो भने कुनै एउटा एंगल दिएको हुन सक्छ। ए बी सी मध्ये कुनै एउटा गिवन एंगल हुन्छ, जसलाई भन्छौँ रिफरेन्स एंगल, जसलाई चाहिँ हामी ग्रीक लेटर्सहरु अल्फा बीटा भनेको अल्फा बीटा अथवा थीटाले चाहिँ डिनोट गर्ने गर्छौं। सपोज यसलाई चाहिँ हामीले यसलाई थीटाले डिनोट गरियो भने अब यो ट्रायंगलमा चाहिँ बेस, परपेन्डिकुलर र हाइपोटेनियसलाई कसरी चिन्ने भन्दा यसमा यो थीटा र यो 90 डिग्री जुन साइडमा रहेको छ हो त्यो साइडलाई हामी भन्छौं बेस। यसलाई हामी बेस भनेर चिन्ने गर्छौं। त्यस्तै गरेर यो 90 डिग्री को अपोजिट साइडलाई हामी भन्छौं हाइपोटेनियस। हाइपोटेनियस भन्ने भन्छौं, जसलाई हामी स्मल एस ले डिनोट गर्छौं भने बेसलाई हामी स्मल बी ले डिनोट गर्छौं। र सँगसँगै यो थीटाको चाहिँ जुन रिफरेन्स एंगल छ त्यो रिफरेन्स एंगलको चाहिँ अपोजिट साइड, यसको ठ्याक्कै अपोजिटमा पर्ने जुन साइड छ, अर्थात हामीले यसलाई यसरी पनि बुझ्छौं, यो एंगल बनाउने दुईटा साइड देखि बाहेकको रिमेनिङ साइडलाई हामी के भन्ने, यसलाई चाहिँ हामी भन्छौं परपेन्डिकुलर, जसलाई हामी स्मल पी ले डिनोट गर्छौं। र यसरी परपेन्डिकुलर, बेस र हाइपोटेनियस चाहिँ चिनिसकेपछि अब यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि कुनै पनि राइट एंगल ट्रायंगल हुने बित्तिकै हामीले त्यसमा भनेको पाइथागोरस थ्योरम युज गर्न सक्छौं, जसलाई हामी h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर भनेर जान्दछौं। यसैलाई नै हामी पाइथागोरस थ्योरम भन्छौं। वास्तवमा यही नै हो पाइथागोरस थ्योरम भनेको चाहिँ। पाइथागोरस थ्योरम र यो पाइथागोरस थ्योरमले चाहिँ के भन्छ त भन्दा यदि कुनै पनि राइट एंगल ट्रायंगल छ र त्यो राइट एंगल ट्रायंगलको चाहिँ कुनै पनि राइट एंगल ट्रायंगलको चाहिँ यदि हाइपोटेनियसको स्क्वायर गरियो भने चाहिँ बाँकीको दुईटा परपेन्डिकुलर र बेसको चाहिँ स्क्वायरको समसँग जहिले पनि त्यो इक्वल हुने गर्छ। र वास्तवमा यो फर्मुला भनेको चाहिँ ट्रिगोनोमेट्रिक रेशियोजहरुको जुन फर्मुला डेरिभेसन गर्ने यो चाहिँ बेसिक थ्योरम हो। यही थ्योरमको बेसमा रहेर हामी बाँकीका जति पनि ट्रिगोनोमेट्रिकका रेशियोजहरुको फर्मुलाहरु हुन्छ त्यो सबै फर्मुलाहरु हामीले यही फर्मुलाको बेसमा रहेर, यही थ्योरमको बेसमा रहेर चाहिँ डिराइभ गर्ने गर्छौं। र अब यो भन्दा अगाडि हामी जाउँ, यसको चाहिँ जस्तो रेशियोको नामहरु हुन्छ, जस्तो ट्रिगोनोमेट्रीमा चाहिँ कुनै पनि राइट एंगल ट्रायंगलको परपेन्डिकुलर, बेस र हाइपोटेनियसको मध्ये कुनै दुईटा साइडहरु लिएर यदि हामीले पेयर बनाएर त्यसको रेशियो निकाल्यौं भने तिनीहरुको चाहिँ नाम हुने गर्छ, जसलाई हामी साइन, कस र टेन भन्ने गर्छौं। र यसको उल्टो हुन्छ अथवा रिभर्स, यसलाई भनौं साइनको हुन्छ कसेक, कसको हुन्छ सेक र टेनको हुन्छ कट। यो चाहिँ कुनै पनि राइट एंगल ट्रायंगलमा भएका परपेन्डिकुलर, बेस र हाइपोटेनियसको साइडहरुको रेशियो, जुन रेशियोको आधारमा चाहिँ हामीले त्यो रेशियोहरुलाई हामीले नाम दिएको हो। त्यसले गर्दाखेरि साइन थीटा भन्ने बित्तिकै जस्तो हाम्रो रिफरेन्स एंगललाई हामी यहाँ थीटाको रूपमा युज गर्छौं, जसरी यो चाहिँ थीटा भयो भने यसको मतलब हुन्छ साइन थीटा भनेको चाहिँ यो ट्रायंगलमा साइनको रेशियो, जुन चाहिँ जतिबेला चाहिँ एंगल चाहिँ थीटा एज अ रिफरेन्स एंगल लिएको छ हो, त्यो रिफरेन्स एंगल लिएर चाहिँ हामीले यदि रेशियो निकाल्यौं भने चाहिँ त्यतिबेला त्यो रेशियोको नाम रहन्छ साइन थीटा र त्यतिबेला यसको फर्मुला रहन्छ परपेन्डिकुलर बाइ हाइपोटेनियस। त्यस्तै गरेर
cos थीटाको फर्मुला रहन्छ बेस बाई हाइपोटेनियस भने tan थीटा भनेको चाहिँ परपेन्डिकुलर बाई बेस हुने गर्छ। त्यसै गरेर यो जुन तीनटा रेशियोहरु छ यो नै यसको चाहिँ मेन रेशियोजहरु हो। ट्रिगोनोमेट्रीको मेन रेशियोजहरु भनेको यो तीनटा हो र यसैबाट चाहिँ हामीले अरु रेशियोजहरु चाहिँ डिराइभ गर्ने गर्छौं। जस्तै cosec थीटा हामीले निकाल्नु पर्ने भयो भने cosec थीटा भनेको चाहिँ यो भनेको ठ्याक्कै यसको उल्टो, यसलाई चाहिँ रिभर्स गर्दाखेरि के हुन्छ, रेसिप्रोकल गर्दा जे हुन्छ त्यो भनेको चाहिँ cosec थीटा हो। sin को रेसिप्रोकल अथवा रिभर्स भनेकै cosec थीटा भएकोले गर्दा यसको पनि रेशियो पनि रिभर्स हुने गर्छ, जसमा यसको फर्मुला हुने गर्छ h/p अथवा रेशियो भनेको चाहिँ h/p हुन्छ। त्यस्तै गरेर sec थीटा को रेशियो हुन्छ, sec थीटा को रेशियो हुन्छ यो भनेको यसको उल्टो h/b भयो। त्यस्तै गरेर cot थीटा को चाहिँ रेशियो हुने गर्छ यो भनेको b/p। यसरी चाहिँ हामीले कुनै पनि ट्रिगोनोमेट्रीमा चाहिँ ट्रिगोनोमेट्रिक उसमा चाहिँ रहेर बेसिक फर्मुलाहरु चाहिँ डिराइभ गर्ने काम गर्छौं। यो चाहिँ हो बेसिक यसको फर्मुलाको रूपमा राखौं यसलाई। अब यसपछि हामीले चाहिँ बाँकी फर्मुलाहरुको डेरिभेसन चाहिँ कसरी गर्छौं त अब भन्दाखेरि जस्तो बाँकी फर्मुलाको डेरिभेसन भनेको चाहिँ जस्तो हामीले पढ्दै आएको फर्मुलाहरु छ, जस्तो sin थीटा इन्टु cosec थीटा इक्वल्स टु 1 भनेर हामीले पढेको छौं। त्यस्तै गरेर अर्को फर्मुला छ cos थीटा इन्टु sec थीटा इक्वल्स टु 1। त्यस्तै गरेर थर्डमा हामीले पढेको फर्मुला छ tan थीटा इन्टु cot थीटा इक्वल्स टु 1। अब यो तीनटा फर्मुलाको डेरिभेसन चाहिँ कसरी गर्न सकिन्छ त भन्दाखेरि यो पनि सिम्पल कुरा छ। हामीले जुन यो कुराहरु यो फर्मुला हामीले पढेको छौं, यो माथिको फर्मुलाहरु यो 6 वटा फर्मुला, यही फर्मुला चाहिँ हामीले यहाँ लगेर हाल्दाखेरि हाम्रो चाहिँ भ्यालु आउने गर्छ, जुन चाहिँ हाम्रो फर्मुलाको स्वरूपको रूपमा हामीले हेरेको छौं। जस्तो यसलाई चाहिँ हामीले फर्मुलालाई प्रुभ गर्दाखेरि चाहिँ कसरी हुन्छ, जस्तो फर्स्टमा लियौं हामीले sin थीटा इन्टु cosec थीटा इक्वल्स टु 1 छ। यसलाई एलएचएस लियौं हामी, एलएचएस मा चाहिँ हामीले sin थीटा इन्टु cosec थीटा छ। अब यहाँ हामीले sin थीटा को भ्यालु अघि हामीले निकालेको फर्मुलाबाट अथवा हामीले निकालेको रेशियोबाट चाहिँ हामीले युज गर्ने हो भने चाहिँ अब यसमा के हुने गर्छ त भन्दाखेरि sin थीटा भनेको चाहिँ परपेन्डिकुलर बाइ हाइपोटेनियस इन्टु cosec थीटा भनेको चाहिँ हाइपोटेनियस बाइ परपेन्डिकुलर। अब यो भनेको के हो त भन्दाखेरि p र p क्यान्सल, h र h क्यान्सल भएकोले गर्दा के रह्यो त भन्दा मात्र 1 रह्यो, जुन चाहिँ हाम्रो RHS हो। भनेपछि जहिले पनि sin थीटा र cosec थीटालाई चाहिँ यदि हामीले मल्टिप्लाई गर्यौं भने जुनै कन्डिसनमा पनि जुनसुकै एंगलको भ्यालु जतिसुकै होस् त्यतिबेला चाहिँ के हुँदो रहेछ त, त्यो जहिले पनि 1 हुँदो रहेछ। सिमिलरली हामीले cos थीटा, sec थीटा र tan थीटा, cot थीटा पनि यही भ्यालुहरु हामीले सब्स्टिट्युट गर्दै गर्दाखेरि यो भ्यालुहरु सब्स्टिट्युट गर्दै गर्दाखेरि चाहिँ हामीले यही रिलेसन पाउने गर्छौं, जसबाट चाहिँ हामीले यो फर्मुलाहरु डिराइभ गर्न सक्ने भयौं। त्यस्तै गरेर अब यसबाट बाँकी रहेका फर्मुलाहरु पनि डिराइभ गर्छौं। जस्तो अब sin थीटालाई चाहिँ हामीले जस्तो क्वेशनहरु सल्भ गर्दै जाँदा अथवा जुन प्रुभ गर्ने कन्डिसनहरु छ त्यो प्रुभ गर्ने क्वेशनहरु सल्भ गर्दै गर्दाखेरि चाहिँ हामीले त्यहाँ डिफरेन्ट फर्मुलाजहरु चाहिँ युज गर्नुपर्ने हुन्छ, जुन फर्मुलाजहरु चाहिँ यहीबाट डिराइभ गर्ने हो। पहिलो फर्मुला यहाँबाट डिराइभ गरेर हेरौं। जस्तो sin थीटा मात्रै निकाल्नु पर्ने छ हामीलाई 1 यो चाहिँ sin थीटा मात्रै निकाल्दाखेरि भनेको यो cosec थीटा उता गएर 1 cosec थीटा हुने हो। यसलाई हामी अर्को एउटा फर्मुलाको रूप दिन सक्छौं। यो एउटा फर्मुला भयो, यो अर्को फर्मुला। त्यस्तै गरेर अर्को जस्तो cosec थीटाको फर्मुला निकाल्नु पर्यो भने cosec थीटा भनेको चाहिँ यही sin थीटा उता गएर 1 sin थीटा भएर आउने हो। यसरी चाहिँ हामीले के गर्न सक्छौं त sin थीटा र cosec थीटाको चाहिँ सेपरेटली फर्मुला डेरिभेसन गर्न सक्छौं। सिमिलरली cos थीटा र sec थीटाको केसमा पनि र tan थीटा र cot थीटाको केसमा पनि हामीले यही फर्मुलाहरु डिराइभ गर्न सक्छौं। सँगसँगै अरु फर्मुलाहरु छ, जस्तो हामीले अरु फर्मुलाहरु नै जान्नुपर्ने हुन्छ ट्रिगोनोमेट्रीको प्रब्लमहरु सल्भ गर्दै गर्दा। जस्तो sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा इक्वल्स टु 1 भन्ने अर्को फर्मुला छ। यो फर्मुलाको डेरिभेसन चाहिँ कसरी आयो त यो फर्मुला भन्दाखेरि हामीले यो फर्मुला भनेको चाहिँ जस्तो पाइथागोरस थ्योरममा अघि हामीले पढेको थियो h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर हुन्छ भनेर पढेको थियो हामीले। यदि हामीले यो फर्मुलामा on the either side if we divide the equation by h square, हैन, दुईटै साइडमा चाहिँ h स्क्वायर ले डिवाइड गरियो भने dividing either
साइड्स बाई एच स्क्वायर। अब यसरी दुईटै साइडमा चाहिँ एच स्क्वायरले डिभाइड गर्दै गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि यहाँनिर चाहिँ एउटा नयाँ चाहिँ कन्डिसन बन्छ यहाँनिर। जस्तै एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर बाई एच स्क्वायर हुन बन्यो। अब यही यसलाई चाहिँ हामीले सिम्प्लिफाई गर्दै जाँदाखेरि चाहिँ हाम्रो फर्मुला डिराइभ हुने गर्छ। जस्तै यहाँनिर चाहिँ एच स्क्वायर बाई एच स्क्वायरको कन्डिसनमा मैले यहाँनिर लेखेँ। जस्तो एच स्क्वायर बाई एच स्क्वायर भनेको चाहिँ 1 भयो इक्वल्स टु। अब यसलाई हामीले ब्रेक गर्न सक्छौँ। यो पार्टलाई मात्रै चाहिँ हामीले के गर्न सक्छौँ, यसलाई मात्रै चाहिँ हामीले ब्रेक गर्न सक्छौँ। जस्तो पी स्क्वायर बाई एच स्क्वायर र बी स्क्वायर बाई एच स्क्वायर। अब यो भनेको चाहिँ हाम्रो फर्मुलाको फर्मुलामा जहाँ लगभग बसेको अवस्थामा हेर्न सक्छौँ हामी यसलाई। जस्तो पी स्क्वायर बाई एच स्क्वायर भनेको पी बाई एच होल स्क्वायर हुन्छ। त्यस्तै गरेर बी स्क्वायर बाई एच स्क्वायर भनेको चाहिँ बी बाई एच होल स्क्वायर। भनेपछि अब यो भनेको नि त फर्मुलाको फर्ममा छ नि त। जस्तो पी बाई एच भनेको त हामीले अघि भर्खर पढेको छ। के को फर्मुला हो त भन्दाखेरि हामीले पी बाई एच भनेको साइन थीटाको फर्मुला हो। त्यस्तै अर्को छ बी बाई एच भनेको कस थीटाको फर्मुला हो। भनेपछि यहाँनिर हामीले के गर्न सक्ने भयौँ त भन्दा हामीले यसलाई चाहिँ के गर्न सक्ने भयौँ त भन्दा यही साइन थीटा र कस थीटाको भ्यालुजहरू चाहिँ जुन रेसियोको फर्ममा छ, यो रेसियोहरूलाई चाहिँ साइन र कसमा चेन्ज गर्न सक्ने भयौँ। चाहिँ 1 इक्वल्स टु पी बाई एच भनेको साइन थीटा होल स्क्वायर प्लस बी बाई एच भनेको कस थीटा होल स्क्वायर। अब यो हाम्रो फर्मुला बन्यो 1 इक्वल्स टु साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा हो। यसरी चाहिँ हामीले कुनै पनि ट्रिगोनोमेट्रिक फर्मुलाजहरू जुन बेसिक फर्मुलाजहरू छ हामीले यो चाहिँ डिराइभ गर्न सक्छौँ। र यसरी गरेको डिराइभ गर्दाखेरि अरू फर्मुलाहरू जस्तो चाहिँ सेक स्क्वायर थीटा माइनस टेन स्क्वायर थीटा, कसेक स्क्वायर थीटा माइनस कट स्क्वायर थीटा पनि हामीले चाहिँ यसलाई डिराइभ गर्न सक्छौँ। जस्तो त्यसलाई पनि डिराइभ गरेर हेरौँ। जस्तो सुरुमा हामीले लिने त्यही फर्मुला हो, एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर हो। अब एच स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर हाम्रो पाइथागोरस थ्योरम। यही पाइथागोरस थ्योरममा अघि हामीले एच स्क्वायरले डिभाइड गर्दा साइन स्क्वायर थीटा प्लस कस स्क्वायर थीटा आयो भने अब हामी यसलाई डिभाइड गरौँ पी स्क्वायरले डिभाइड गरौँ भनेको डिभाइडिङ आइदर साइड बाई पी स्क्वायर गरौँ। अब पी स्क्वायर गर्दाखेरि कुन फर्मुला बन्छ त हामीले गर्न सक्छौँ हेरौँ। अब जस्तो पी स्क्वायरले हामीले यसलाई डिभाइड गरिरहँदाखेरि भनेको यो चाहिँ भयो एच स्क्वायर बाई पी स्क्वायर इक्वल्स टु पी स्क्वायर प्लस बी स्क्वायर बाई पनि पी स्क्वायर। भनेपछि यो कति आयो त भन्दा एच स्क्वायर बाई पी भनेको पी स्क्वायर भनेको एच बाई पी होल स्क्वायर इक्वल्स टु यो भनेको पी स्क्वायर बाई पी स्क्वायर प्लस बी स्क्वायर बाई पी स्क्वायर। अब यो भनेको एच बाई पी, अहिले एकैचोटि फर्मुला हालौँला, यसको रेसियो हालौँला। यो भनेको पी स्क्वायर बाई पी स्क्वायर भनेको 1 प्लस यो र यो दुइटै क्यान्सल भएकोले गर्दा यो भनेको बी बाई पी होल स्क्वायर यति भयो। भने अब यो भनेको के त भन्दाखेरि एच बाई पी, अघि पी बाई एच भनेको साइन थीटा भनेको थियो भने एच बाई पी भनेको त कसेक थीटा, कसेक स्क्वायर थीटा इक्वल्स टु 1 प्लस बी बाई पी भनेको पी बाई पी भनेको टेन थीटा थियो, बी बाई पी भनेको कट थीटा, कट स्क्वायर थीटा भनेपछि सबै रेसियोहरूलाई एकतिर ल्याउँदाखेरि हाम्रो फर्मुला बन्यो कसेक स्क्वायर थीटा माइनस कट स्क्वायर थीटा इक्वल्स टु 1 हो। यसरी चाहिँ हामीले फर्मुलाको चाहिँ डेरिभेसन गरेका थियौँ। त्यस्तै गरेर अब हामीले जस्तो अर्को फर्मुला पनि डिराइभ गर्न सक्छौँ। जस्तो अघि हामीले सुरुमा एच स्क्वायरले डिभाइड गऱ्यौँ, त्यसपछि अहिले पी स्क्वायरले डिभाइड गऱ्यौँ, अब फेरि बी स्क्वायरले पनि डिभाइड गर्दाखेरि के हुन्छ त एकचोटि हेरौँ है त। जस्तो त्यही पाइथागोरस थ्योरम लेख्ने हो, पी स्क्वायर प्लस बी स्क्वायर। अब यसमा चाहिँ अघि हामीले पी स्क्वायर पनि सक्यौँ, एच स्क्वायर पनि सक्यो, अब बी स्क्वायरले डिभाइड गरौँ भनेपछि डिभाइडिङ आइदर sides by b square. So we get h square by b square equals to p square plus b square by b square. यसलाई हामी सेपरेट गरौँ इक्वल्स टु पी स्क्वायर बाई यसलाई ब्रेक गर्दा प्लस बी स्क्वायर बाई बी स्क्वायर भयो। अब यसलाई सिम्प्लिफाई गरौँ एच बाई बी होल स्क्वायर इक्वल्स टु पी बाई बी होल स्क्वायर प्लस यो क्यान्सल भयो 1 भयो।
अब यति भइसकेपछि अर्को स्टेपमा हामीले गर्न सक्छौं एज बाइ बी भनेको बी बाइ एज भनेको cos थीटा भने एज बाइ बी भनेको sec थीटा सो यो भयो sec स्क्वायर थीटा इक्वल्स टु p बाइ b भनेको परपेन्डिकुलर बाइ बेस भनेको tan स्क्वायर थीटा प्लस 1 अब सबै रेशियोजहरुले एकतिर ल्याउँदा sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल्स टु 1 यो हाम्रो अर्को फर्मुला बन्यो अब यी जति पनि हामीले अहिले फर्मुलाहरु डिराइभ गरेको छ त्यो फर्मुलाहरु जति डिराइभ गरेको छ त्यो डिराइभ गरेको फर्मुलाहरुबाट फेरि अरु फर्दर फर्मुलाहरु पनि हामीले डिराइभ गर्न सक्छौं जस्तो हामी यही फर्मुलालाई लियौं cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इक्वल्स टु 1 लाई जस्तो cosec स्क्वायर थीटा माइनस cot स्क्वायर थीटा इक्वल्स टु 1 लाई यहाँबाट हामीले फर्मुला डिराइभ गर्ने भने चाहिँ जस्तो cosec स्क्वायर थीटा मात्रै चाहिँ कति हुने रहेछ त भन्दा यो उता जाँदाखेरि 1 प्लस cot स्क्वायर थीटा भनेको यसलाई एउटा फर्मुला मान्ने भने यो अर्को फर्मुला बन्यो त्यस्तै गरेर थर्डमा अब यसको स्क्वायरलाई उता लगेर गर्दाखेरि cosec थीटा मात्रै चाहिँ कति हुने भयो त भन्दा यो भनेको भयो यो स्क्वायर उता जाँदा रुट भएर 1 प्लस cot स्क्वायर थीटा भयो अन्डर रुट सिमिलरली अर्को फोर्थ नम्बरमा फेरि हामीले के गर्न सक्छौं त भन्दाखेरि यो 1 लाई यता ल्याउने cot स्क्वायरलाई उता लाँदाखेरि भनेको हाम्रो कस्तो हुने भयो त भन्दा cosec स्क्वायर थीटा माइनस 1 इक्वल्स टु cot स्क्वायर थीटा पनि भन्न सक्ने भयो अब यसबाट पनि फर्मुला डिराइभ गर्न सकिन्छ जस्तो 5 नम्बर फर्मुला भन्ने यसलाई 4 नम्बर फर्मुला भन्ने अर्कोलाई 5 नम्बर भन्दा अब cot थीटा मात्रै निकाल्नु पर्यो भने cosec स्क्वायर थीटा माइनस 1 इक्वल्स टु cot थीटा मात्रै हुँदा यो स्क्वायर यता आएर रुटमा कन्भर्ट भयो यसरी चाहिँ हामीले के गर्न सक्छौं त एउटै फर्मुलाबाट बाँकी अरु चारटा फर्मुलाहरुको चाहिँ डेरिभेसन गर्न सक्ने भयौं त्यसरी नै हामीले sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल्स टु 1 बाट पनि यसरी नै अरु चारवटा फर्मुला डिराइभ गर्न सक्छौं जस्तो यो भयो 1 नम्बरमा sec स्क्वायर थीटा माइनस tan स्क्वायर थीटा इक्वल्स टु 1 सेकेन्ड नम्बरमा sec स्क्वायर थीटा इक्वल्स टु 1 प्लस tan स्क्वायर थीटा त्यस्तै गरेर थर्ड नम्बरमा भयो sec थीटा इक्वल्स टु 1 प्लस tan स्क्वायर थीटा होल स्क्वायर अंडर रूट sec थीटा इक्वल्स टु रूट अंडर 1 प्लस tan स्क्वायर थीटा सिमिलरली फोर्थ नम्बरमा अर्को बन्न सक्छ हाम्रो sec स्क्वायर थीटा यो 1 यता आउँदा माइनस 1 अनि यो माइनस tan स्क्वायर थीटा जाँदाखेरि प्लस tan स्क्वायर थीटा अब यो भनेको अर्को फर्मुला बन्यो भने अब 5 नम्बर फर्मुला भनेको चाहिँ sec स्क्वायर थीटा माइनस 1 अंडर रूट इक्वल्स टु tan थीटा यसरी हामीले चाहिँ जति पनि स्क्वायरको फर्ममा भएका फर्मुलाहरु छन् त्यो फर्मुलाहरुलाई चाहिँ के गर्न सक्छौं त अरु डिफरेन्ट फर्ममा चाहिँ हामीले कन्भर्ट गर्न सक्छौं अब यसरी कन्भर्ट गरिसकेपछि जस्तो अहिलेको थियो हाम्रो सुरुमा निकालेको फर्मुला हाम्रो cos स्क्वायर थीटा प्लस sin स्क्वायर थीटा इक्वल्स टु 1 भन्ने अर्को फर्मुला थियो यसबाट पनि अरु हामीले चारटा फर्मुला चाहिँ डेरिभेसन गर्न सक्छौं जसलाई डेरिभेसन गर्दा सेकेन्ड नम्बरमा cos स्क्वायर थीटा भनेको 1 माइनस sin स्क्वायर थीटा त्यस्तै cos थीटा मात्रै निकाल्नु पर्यो भने अब 1 माइनस sin स्क्वायर थीटा अन्डर रुट गर्न सक्यो त्यस्तै 4 नम्बरमा भनेको अब sin स्क्वायर थीटा को फर्मुला निकाल्न सक्यो sin स्क्वायर थीटा भनेको पनि यता छ यसलाई उता लाँदाखेरि 1 माइनस cos स्क्वायर थीटा भयो त्यस्तै गरेर 5 नम्बरमा चाहिँ sin थीटा मात्रै निकाल्नु पर्यो भने पनि यो भयो रुट अन्डर 1 माइनस cos स्क्वायर थीटा यसरी चाहिँ हामीले जति पनि ट्रिगोनोमेट्रिक रेशियोजहरु छ त्यसबाट चाहिँ फर्दर फर्मुलाको डेरिभेसन चाहिँ हामीले यसरी गर्न सक्छौं ल यो पार्टमा हामीले यति नै कुराहरु गर्यौं र यसबाट चाहिँ हामीले जति पनि अब अरु गर्ने फर्दर म्याथमेटिकल अपरेशन्सहरु छ त्यसको लागि चाहिँ हामीले जति पनि अपरेशनहरु छ त्यसमा यही फर्मुलाहरु नै युज गरेर चाहिँ हामीले त्यसको सोलुसन निकाल्छौं जस्तो प्रुफ गर्ने क्वेशनहरु पनि यही फर्मुलाहरु नै युज गरेर हामीले सल्भ गर्ने हो त्यसले गर्दा यो चाहिँ हामीलाई ट्रिगोनोमेट्री क्लास 9 को विशेष गरेर ट्रिगोनोमेट्री को लागि चाहिँ सबैभन्दा धेरै हेल्पफुल फर्मुलाहरु हुनेदरु यो फर्मुला जान्ने बित्तिकै लगभग प्राय क्वेशनहरु चाहिँ हामीले सल्भ गर्न सक्छौं र यति भन्दै आजको क्लासलाई यतिमै बिट मार्नु धन्यवाद